यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। काठमाडौँ बालाजोग क्षेत्रमा भएको घटनाको छानबिन गरी लुटपाटमा संलग्नलाई कार्यवाही गर्न सुरक्षा निकायका प्रमुखलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। लुटपाट र तोड़फोड़मा संलग्न 6 जना प्रहरीद्वारा सार्वजनिक। आयुर्वेद योग जस्ता स्वास्थ्य पद्धतिको थप खोज र अनुसन्धान आवश्यक रहेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड़। लघुवित्त संस्थाहरूले ग्राहकबाट लिएको 1 अर्ब 60 करोड़ अतिरिक्त सेवा शुल्क 1 हप्ताभित्र सम्बन्धित ग्राहकलाई फिर्ता गर्ने सहमति। महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। 20 लाख भक्तजनले प्रत्यक्ष दर्शन गर्ने कोषको अनुमान। र ताजिकिस्तानमा हिम पहिरोमा परि 10 जनाको मृत्यु। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय मानवाधिकार आयोगलाई संस्थागत र संरचनागत रूपमा बलियो बनाउने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो आयोगका पदाधिकारीसँगको भेटमा उहाँले आयोगलाई बलियो बनाउने आफ्नो प्रयत्न रहने उल्लेख गर्नुभयो। लोकतन्त्र र लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउने विषयमा आफू गम्भीर रहेको बताउनुहुँदै उहाँले आयोगका 7वटै प्रदेशका संरचना पनि बलियो बनाएर लोकतन्त्र, कानूनी राज्य र जनताको मानवाधिकार संरक्षण र प्रवर्धन गर्नुपर्ने बताउनुभयो। भेटमा आयोगका पदाधिकारीहरूले संघीय संरचना अनुसार आयोगको पुनर्संरचना आवश्यक रहेको, साधन स्रोत र पर्याप्त बजेटका निम्ति सरकारसँग सहयोगको अपेक्षा गरिएको बताउँदै आयोगका निम्ति आवश्यक पर्ने ऐनहरू र नियमावली निर्माणलाई प्राथमिकतामा राख्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। छलफलमा प्रधानमन्त्री प्रचण्डले आयोगका सबै माग र ध्यानाकर्षण आफूले योजनाबद्ध रूपमा पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार दिउँसो काठमाडौँको बालाजोग क्षेत्रमा भएको घटनाको गम्भीर छानबिन गर्न सुरक्षा अंगका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। हिजो दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्रीले घटनाको छानबिन गर्न र अन्याय परेका सबैले समुचित न्याय पाउने गरी कार्यवाही गर्न निर्देशन दिनुभयो। छलफलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानका प्रमुखहरूले बसपार्क क्षेत्रमा केही विवाद भए पनि यति अप्रिय घटना होला भनेर आफूहरूले पूर्वानुमान नगरेको बताउनुभयो। छलफलमा उहाँहरूले घटनामा परि 33 जना प्रहरी घाइते भएको, शान्ति सुरक्षाको पूर्वानुमान गर्न नसकिएको, प्रहरीको सावधानीका कारण मानवीय क्षति नभएको र विवादकै बीच लुटेरा समूहले फाइदा उठाएको प्रारम्भिक अनुसन्धानले देखाएको जानकारी गराउनुभयो। बालाजु स्थित माछा पोखरीमा सोमबार भएको तोडफोड़मा संलग्न रहेका 6 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले हिजो पत्रकार सम्मेलन गरी माछा पोखरीमा प्रहरीको गाड़ी, प्रहरी बीट तथा ट्राफिक आइल्याण्डमा तोडफोड़का साथै आगजनी गर्ने कार्यमा संलग्न 6 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा उदयपुर घर भई हाल तारकेश्वर बस्ने विक्रम राई, नुवाकोट घर भई बानियाटार बस्ने रामहरि भण्डारी, लमजुङ घर भई तारकेश्वर बस्ने विवेक श्रेष्ठ, काभ्रेपलाञ्चोक घर भई बालाजु बस्ने राजेश तामाङ, प्युठान घर भई गोङ्गबु बस्ने दिपेन्द्र पुन मगर र काभ्रेपलाञ्चोक घर भई गंगाहाल बस्ने आशिष खड्का रहेका छन्। पक्राउ परेका 6 जना उपर मुलुकी अपराध संहिता 2074 को परिच्छेद 26 को दफा 285 बमोजिम आपराधिक उपद्रव गर्न नहुने कसुर सम्बन्धी मुद्दा दर्ता गरी काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साथै घटनामा संलग्न संदिग्ध 10 जना अन्य व्यक्तिलाई नियन्त्रणमा लिई सोधपूछ तथा छानबिन भइरहेको पनि प्रहरीले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। प्रतिनिधि सभा बैठकमा सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 पेश भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले आर्थिक अपराध बढ़दै गएको र मुलुकबाट पुँजी पलायन हुने तथा राजस्व छल्ने कार्यका विरूद्ध कार्यवाही चलाउन आवश्यक भएकाले प्रस्ताव पेश गर्नु परेको बताउनुभयो। बैठकले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त खाद्य स्वच्छता तथा गुणस्तर विधेयक
2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। यसअघि विशेष समयमा सत्तापक्षका सांसदहरूले सड़क दुर्घटनाका कारण अकालमा ज्यान गुमाउनु पर्ने अवस्था देखिएको, सरकारी अस्पतालमा चिकित्सक अभाव रहेको, स्वास्थ्य बीमालाई प्रभावकारी बनाउनु पर्ने लगायतका धारणा राख्नुभयो। प्रतिपक्षका सांसदहरूले समस्याको चाङले देश भरिएको भन्दै त्यसलाई समाधान गर्न संसद प्रभावकारी ढंगले अगाडि बढ़न जरूरी रहेको र शिक्षा र स्वास्थ्य उपचारलाई सहज बनाउन सरकारको ध्यान आकर्षण गर्नुभयो। बैठकमा सांसदहरूले संविधान जारी भएको 8 वर्षसम्म पनि संविधान अनुसार नागरिकता ऐन संशोधन नहुँदा 6 लाख बढ़ी नागरिक नागरिकताविहीन हुनु परेको र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सदन मार्फत सरकारको ध्यान आकर्षण गराउनुभयो। शून्य समयमा सांसदहरूले प्रादेशिक अस्पतालमा डाक्टरको अभाव, विकास निर्माणमा भइरहेको ढिलाइ, स्वास्थ्य बीमाको प्रभावकारिता, कृषक मल अभाव, जंगली हात्तीको आतंक लगायतका विषयमा सदनको ध्यान आकर्षण गराउनुभयो। यस्तै सांसदहरूले सर्वसाधारणहरू लघु वित्तको शोषणमा परिरहेको, रुग्ण सरकारी स्वामित्वका कल कारखाना तत्काल सञ्चालनमा ल्याउन, भाषा आयोगका समस्या लगायतका विषयमा सदन मार्फत सरकारको ध्यान आकर्षण गराउनुभयो। बैठक शुरू भए लगत्तै सांसदहरूले संविधानवादको रक्षा, विधिको शासन र सर्वोच्च अदालतलाई पूर्णता दिने, नयाँ बस पार्कमा भएको घटना, सार्वजनिक विदा, राष्ट्रपतिको सवारीमा सड़कमा सर्वसाधारणले दुःख पाएको लगायतका विषयमा ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक फागुन 10 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आयुर्वेद पूर्वीय सभ्यता मात्र नभएर संसारकै साझा सम्पत्ति रहेको बताउनु भएको छ। नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय आयुर्वेद शिक्षण अस्पतालको नवनिर्मित भवनको हिजो उद्घाटन गर्नुहुँदै राष्ट्रपति भण्डारीले हाम्रा मौलिक स्वास्थ्य पद्धतिका रूपमा रहेका आयुर्वेद, योग, ध्यान र प्राकृतिक चिकित्साका साथै जनजातीय समुदायमा पाइने शारीरिक एवं मानसिक स्वास्थ्यसँग सम्बन्धित तर लोप हुन लागेका ज्ञानको खोजी र अनुसन्धानका लागि नेपाल संस्कृत विश्वविद्यालय क्रियाशील रहन आवश्यक रहेको बताउनुभयो। आयुर्वेद अब पूर्वीय सभ्यताको मात्र होइन, संसारकै साझा सम्पत्ति बनिसकेको छ। हाम्रा मौलिक स्वास्थ्य पद्धतिका रूपमा रहेका आयुर्वेद, योग, प्राणायाम, ध्यान र प्राकृतिक चिकित्साका साथै हाम्रा जनजातीय समुदायमा पाइने शारीरिक एवं मानसिक स्वास्थ्यसँग सम्बन्धित तर लोप हुन लागेका अनेकौं उपचार पद्धति र ज्ञानको खोजी, अनुसन्धान तथा संरक्षणका लागि नेपाल संस्कृत विश्वविद्यालय क्रियाशील रहनु आवश्यक छ। संस्कृत भाषामा प्राचीन तथा मध्यकालीन युगमा लेखिएका ग्रन्थहरू रहेको उल्लेख गर्नुहुँदै राष्ट्रपति भण्डारीले हिन्दू मात्रै नभई बौद्ध तथा जैन संस्कारका लागि संस्कृत भाषामा लेखिएका ग्रन्थले ज्ञानको प्रवाह संसारभर फैलाउने बताउनुभयो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल संस्कृत विश्वविद्यालयलाई पूर्वीय दर्शनको अध्ययन केन्द्रका रूपमा विकास गर्नुपर्नेमा जोड़ दिनुभयो। पूर्वीय दर्शनको अध्ययनको केन्द्र यो विश्वविद्यालयलाई बनाउन सक्यौं भने हामी संसारभरिका पूर्वीय दर्शनको अध्ययन गर्न रुचि राख्ने व्यक्तिहरूलाई पनि यहाँ आकर्षण गर्न सक्छौं जस्तो लाग्छ। हामीले त्यतातिर विकास गर्न सकेनौं भने पूर्वीय दर्शनको अध्ययन गर्न पश्चिमा देशहरूमा जानुपर्ने स्थिति पनि आउन सक्छ। विदेशबाट पनि विद्यार्थी पढ्न आउने गरेर कसरी यसको विकास गर्ने, यसको आन्तरिक पक्षलाई कसरी सुदृढ र सबल गर्ने भन्ने कुरामा विशेष ध्यान पुर्याउन जरुरी छ भन्ने मलाई लागेको छ। कार्यक्रममा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री विष्णु पन्थीले आयुर्वेद शिक्षण अस्पताल सञ्चालन गर्नका लागि प्रदेश सरकार समन्वय गर्न तयार रहेको बताउनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाली समाज रूपान्तरणमा चलचित्र क्षेत्रले खेलेको भूमिका अतुलनीय रहेको बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा उहाँले चलचित्र मानव जीवनको अभिन्न अंग भइसकेको उल्लेख गर्नुभयो। भाषा, संस्कार, संस्कृति, गीत संगीत, कला, साहित्यको संरक्षण र विकास चलचित्र क्षेत्रले गरिरहेको बताउनुहुँदै उपराष्ट्रपति पुनले देशभक्ति भावनाले ओतप्रोत बनाउन तथा राष्ट्रिय एकताको प्रवर्धन, भौगोलिक अखण्डताको रक्षामा चलचित्रले योगदान पुर्याउँदै आएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले स्वदेशी उत्पादन बढ़दै गए पनि यसको पूर्ण बजारीकरण अझै हुन नसकेको बताउनु भएको छ। घरेलु तथा साना उद्योग महासंघ दाङको आयोजनामा हिजो दाङको घोराईमा शुरू भएको लुम्बिनी प्रदेश स्तरीय साना तथा घरेलु उद्योग, पर्यटन तथा कृषि प्रदर्शनीको उद्घाटन गर्नुहुँदै उहाँले स्थानीय कृषि उत्पादन बढ़दै गए पनि बजारीकरणको व्यवस्थापन हुन नसक्दा साना उद्यमी मारमा पर्ने गरेको बताउनुभयो।
राष्ट्रिय सभा दिगो विकास तथा सुशासन समितिको हिजोको बैठकमा समितिको निर्णय निर्देशन कार्यान्वयनको अवस्था अध्ययन उपसमितिको प्रतिवेदन 2079 माथि छलफल भएको छ। बैठकमा उपसमितिद्वारा तयार पारिएको प्रतिवेदन प्रस्तुत गर्दै संयोजक महेश कुमार महराले 52वटा निर्देशन रहेकोमा 30वटा कार्यान्वयन नभएको जानकारी गराउनुभयो। चितवन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 मा हुने उपनिर्वाचनका लागि चैत 20 गते मनोनयनको कार्यतालिका सार्वजनिक गरिएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार चैत 21 मा उम्मेद्वारको विरोधमा उजुरी, 22 मा मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय दिने तथा उम्मेद्वारको नामावली प्रकाशन गरिने भएको छ। 23 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगले निर्वाचन तालिका अगावै मतदाता नामावली अद्यावधि कार्यक्रम सञ्चालन गर्न निर्वाचन कार्यालयलाई परिपत्र समेत गरेको कार्यालयका सूचना अधिकारी अम बहादुर पूर्जाले जानकारी दिनुभयो। गत मंसिर 4 मा भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा त्यस क्षेत्रबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सर्वोच्च अदालतले खारेज गरेसँगै उहाँको सांसद पद पनि खारेज भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले श्रम शक्ति विदेश पलायन हुने अवस्थालाई रोक्न आवश्यक रहेकोमा जोड़ दिनु भएको छ। नेपाल स्वास्थ्य व्यवसायी परिषदको 27औं वार्षिक उत्सवलाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै उहाँले ग्रामीण स्वास्थ्य संस्थामा दरबन्दी अनुसारको डाक्टर, नर्स लगायतका स्वास्थ्य कर्मीको व्यवस्था गर्न मन्त्रालयले उच्च प्राथमिकता दिएको जानकारी दिनुभयो। कार्यक्रममा चिकित्सा शिक्षा ऐनबारे उठेको प्रश्नको जवाब दिनुहुँदै मन्त्री गिरीले ऐनमा त्रुटि भए त्यसलाई समयानुकूल संशोधन गरेर अगाडि बढ़नुपर्ने बताउनुभयो। कार्यक्रममा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले नयाँ विषयका स्वास्थ्य कर्मीबारे व्यवस्थापनमा छलफल र सहकार्य गर्न मन्त्रालय तयार रहेको बताउनुभयो। जर्मनीले नेपाललाई कोरोना भाइरस विरूद्धको खोप उपलब्ध गराएको छ। नेपालका लागि जर्मन राजदूत डाक्टर थोमस प्रिन्सले स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीलाई कोरोना भाइरस विरूद्धको खोप हस्तान्तरण गर्नुभएको हो। कोभ्याक्स सुविधा अन्तर्गत पहिलो चरणमा राजदूत डाक्टर प्रिन्सले मन्त्री गिरीलाई 3,45,000 मात्रा खोप हस्तान्तरण गर्नुभयो। जर्मन सरकारले विभिन्न चरणमा 15 लाख मात्रा खोप उपलब्ध गराउने प्रतिबद्धता गरेको थियो। उपप्रधान एवं ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनसँग नेपालका लागि अस्ट्रेलियाका राजदूत फेलिसिटी जाने भोल्कले शिष्टाचार भेट गर्नु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा हिजो भएको भेटवार्तामा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा विचार विमर्श भएको उपप्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनैतिक सहमतिबाटै राष्ट्रपति छान्नुपर्ने बताउनु भएको छ। समाजवादी प्रेस संगठन कास्कीद्वारा हिजो पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष नेपालले लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको रक्षा गर्ने राष्ट्रपतिको खोजी भइरहेको भन्नुहुँदै नेकपा एमालेलाई राष्ट्रपति दिने पक्षमा समाजवादी पार्टी नरहेको र सबैले स्वीकार गर्न सक्ने व्यक्ति राष्ट्रपति बनाइनुपर्ने धारणा राख्नुभयो। गत माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको छानबिनका क्रममा दुर्घटना हुनु केही समय अघि विमान उडानको नेतृत्व सहचालकबाट मुख्य चालकले लिएको पाइएको छ। दुर्घटना जाँच आयोगले सरकारलाई बुझाएको प्रारम्भिक प्रतिवेदन अनुसार विमानको बायाँतर्फको सीटमा क्याप्टेन बसेको र प्रशिक्षक पाइलट दायाँतर्फ बसेको पाइएको छ। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमासिक अवधिको अपेक्षित मुद्रास्फीति सर्वेक्षणको नतिजा सार्वजनिक गरेको छ। राष्ट्र बैंकले गत पुस 24 देखि 30 गतेसम्म देशभरका विभिन्न 60 वटा बजार क्षेत्रमा 2010 जना उत्तरदातासँग गरिएको सर्वेक्षणको नतिजा हिजो सार्वजनिक गरेको हो। मुद्रास्फीति अपेक्षा सर्वेक्षण प्रतिवेदन अनुसार सर्वेक्षणमा सहभागी अधिकांश व्यक्तिले मूल्य वृद्धि अझै हुन सक्ने धारणा दिएका छन्। आगामी 3 महिना र 1 वर्ष भित्रको मूल्य वृद्धि अनुमान गर्न भनिएको प्रश्नावलीमा अधिकांशले मूल्य बढ्ने जवाब दिएको राष्ट्र बैंकले जनाएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले कर्णालीमा रेडियो नेपालको प्रसारण क्षमता विस्तार तथा प्रादेशिक कार्यक्रम सञ्चालनमा प्रदेश सरकार सहकार्य गर्न इच्छुक रहेको बताउनु भएको छ। हिजो रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले कर्णालीमा रेडियो नेपालको थप प्रसारण पहुँच विस्तार बारे गर्नुभएको भेटघाट कार्यक्रममा मुख्यमन्त्री शर्माले प्रदेश सरकार रेडियो नेपालको उन्नयन तथा विकासमा सहकार्य गर्न तयार रहेको बताउनुभयो। रेडियो नेपालका कार्यकारी निर्देशक केसीले रेडियो नेपालको क्षमता विस्तारका लागि
लागि पश्चिम रुकुमको जन्ती ओल्याब भन्ने स्थानमा एफएम ट्रान्समिटर स्थापनासँगै सुर्खेतको वीरेन्द्रनगरमा 1000 र हरेमा 2000 वाटको एफएम ट्रान्समिटर राख्न लागि जानकारी गराउनुभयो। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। कोषले हिजो पत्रकार सम्मेलन गरी फागुन 6 गते शनिबार पर्ने महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले शिवरात्रिका अवसरमा जगतगुरू शंकराचार्य सरस्वती श्री निश्चलानन्द स्वामी सहित करिब 5000 सन्त महन्त आउने जानकारी दिनुभयो। कार्यकारी निर्देशक डाक्टर खतिवड़ाले शिवरात्रि पर्व व्यवस्थापनका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको संयोजकत्वमा महाशिवरात्रि पर्व व्यवस्थापन मूल समारोह समिति तथा विभिन्न 8वटा उपसमिति गठन गरी व्यवस्थापनका आवश्यक कामहरू भइरहेको जानकारी दिनुभयो। यस वर्षको शिवरात्रिमा करिब 20 लाख भक्तजनले पशुपतिनाथको प्रत्यक्ष दर्शन गर्ने अनुमान रहेको र भक्तजनको व्यवस्थापनका लागि 5वटा लाइनबाट दर्शन गर्ने व्यवस्था मिलाइएको कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीले जानकारी दिनुभयो। पशुपतिनाथका नित्य दर्शनार्थीका लागि बिहान 7 बजे भित्र दर्शन गर्ने व्यवस्था मिलाइएको कोषाध्यक्ष सुवेदीले बताउनुभयो। शिवरात्रिका दिन दर्शनार्थीको चाप व्यवस्थापनका लागि एयरपोर्ट, गौशाला, चाबहिल क्षेत्रमा सड़कको आधा भागमा मात्र सवारी साधन चल्न दिने र आवश्यकता अनुसार सवारी डाइभर्सनको व्यवस्था मिलाउने कोषले जनाएको छ। नारायणगढ़ मुगलिन सड़क खण्ड थप 15 दिन दिउँसोको समयमा यातायात बन्द गरिने भएको छ। पुल निर्माणका क्रममा भित्तो काट्न कठिन भएपछि थप 15 दिन यातायात बन्द गर्न लागि हो। गत पुस 5 गतेदेखि 30 दिनका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सड़क रोकेर काम गरिँदै आएको थियो। पछि माघ 6 गतेदेखि भने दिउँसो 12 बजेदेखि 4 बजेसम्म थप 30 दिन बन्द गरिएको थियो। थप गरिएको समय फागुन 6 गते सकिँदैछ। जिल्ला प्रशासन कार्यालय चितवनमा हिजो बसेको सरोकारवालाको बैठकले थप 15 दिनका लागि सड़क बन्द गरेर काम गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। खाना पकाउन प्रयोग हुने ग्यास सिलिण्डर विस्फोट हुँदा नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारी घाइते हुनु भएको छ। बुद्धनगर स्थित निवासमा बुधबार राति ग्यास सिलिण्डर विस्फोट हुँदा भण्डारी र उहाँकी आमा घाइते हुनुभएको पारिवारिक स्रोतले जनाएको छ। उहाँहरू दुवैको कीर्तिपुर अस्पतालमा आईसीयूमा उपचार भइरहेको छ। अछाममा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। दुर्घटनामा 2 जना गम्भीर घाइते भएका छन्। जिल्लाको कमल बजार नगरपालिका वडा नम्बर 7 सेराबाट कमल बजार जाँदै गरेको ट्र्याक्टर ओह्रालो सड़कमा पल्टिँदा कमल बजार 10 तान्तीका करिब 28 वर्षीय वृखबहादुर विष्टको घटनास्थलमै मृत्यु भएको जनाइएको छ। वीरगंजमा रहेको मुलुककै एकमात्र कृषि औजार कारखाना लामो समयपछि फेरि सञ्चालनमा आएको छ। 3 दशकदेखि बन्द रहेको कारखानामा अहिले राष्ट्रिय आविष्कार केन्द्रका वैज्ञानिकहरूको समूहले कृषि औजारको परीक्षण र उत्पादन शुरू गरेका छन्। ध्रुव अधिकारीको रिपोर्ट। झण्डै 30 वर्षपछि सञ्चालनमा आएको वीरगंज स्थित कृषि औजार कारखानामा राष्ट्रिय आविष्कार केन्द्रका वैज्ञानिक टोलीले अहिले प्रारम्भिक रूपमा कृषि औजारको उत्पादन गरिरहेका छन्। कारखाना सामान्य मर्मतपछि सञ्चालनमा आएको राष्ट्रिय आविष्कार केन्द्रका मेकानिकल इन्जिनियर अरूण शाहले बताउनुभयो। आवश्यक मसिनहरू अहिले मर्मत गरेर त्यसलाई सञ्चालनमा लागेको छ। हामी नमुना उत्पादन गर्दैछौँ। केही प्रोडक्टहरू कुटो, कोदालो, बेल्चा, खुखरी बनाउँदैछौँ। हामी लामो समयदेखि सञ्चालन नभएको कारण केही मेसिनहरूमा खराबी आएपछि सामान्य मर्मतपछि पूर्णतया कृषि औजार कारखानाका सम्पूर्ण मेसिनहरू सञ्चालनमा आएका छन्। मेकानिकल इन्जिनियर शाह मेसिनहरू राम्रै कन्डिसनमा छ। कुनैमा जाम भएको धेरै दिनदेखि सञ्चालन नआएको कारण मेन्टेनेन्समा कुनै मसिनले अलि समस्या गरिरहेछ, तर मसिनहरू धेरै जसो ठिकै कन्डिसनमा छ। कृषि औजार कारखाना संरक्षणका लागि अर्थ मन्त्रालयबाट खटिनुभएका कर्मचारी मनोहर प्रसाद गौतमले कारखानाबाट उत्पादन भएका औजारहरू गुणस्तरीय र महँगो हुने हुँदा यसको बजार तथा बिक्री वितरणका लागि सरकारले सहयोग गर्नुपर्ने कुरामा जोड़ दिनुभयो। 30-32 वर्षदेखि बन्द भएको कारखाना हो। मेसिन औजार जम्मै उहाँले चाहिँ अब चलाएर हेर्नुभयो, तर यहाँको अब कस्ट चाहिँ अलिकति महँगो पर्न जान्छ। नेपाल सरकारले अनुदानमा त्यही किसिमले गर्ने हो भने राम्रोसँग चाहिँ यसको खालि उत्पादन मात्रै गरेर हुँदैन, बिक्री पनि हुनु पर्यो। कृषि औजार कारखानाले किसानहरूका लागि आवश्यक पर्ने सम्पूर्ण औजार तथा यन्त्रहरू, थ्रेसर, ट्र्याक्टरका कल्टिभेटर, धान काट्ने मेसिन लगायतका
मेसिनहरू उत्पादन गर्न सक्ने क्षमता कारखानामा रहेको छ। तत्कालीन सोभियत संघ सरकारले उपहार स्वरूप निर्माण गरिदिएको कृषि औजार कारखाना पूर्ण क्षमतामा सञ्चालनमा आउँदा 325 जना कर्मचारी तथा मजदुरहरू कार्यरत रहेका थिए। अहिले पुनः कारखाना सञ्चालनमा आएमा आफ्नै देशमा निर्मित कृषि औजारको प्रयोग र स्थानीय युवाले समेत रोजगार पाउने हुँदा कारखाना सञ्चालनमा सरकार गम्भीर हुनुपर्ने माग स्थानीयको छ। ध्रुव अधिकारी, रेडियो नेपाल, वीरगञ्ज। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। ताजिकिस्तानमा हिम पहिरोमा परि हिजो 10 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। अफगानिस्तानसँग सीमा जोडिएको अर्ध स्वायत्त पूर्वी क्षेत्र गोर्नो बदख्शानमा हिम पहिरोमा परि 9 जनाको मृत्यु भएको उक्त देशको विपद व्यवस्थापन सेवाले जनाएको छ। त्यसै गरी विशाल पामिर पर्वतले घेरिएको कम जनसंख्या भएको राजधानी दुशान्बे नजिकैको राजमार्गमा हिम पहिरोमा परि अन्य 1 जनाको मृत्यु भएको छ। टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्दोगानले आफ्नो देशको दक्षिणी प्रान्तमा भूकम्पमा परेकाको खोज तथा उद्धारका साथै मानवीय सहायता सामग्री उपलब्ध गराएकोमा अन्तर्राष्ट्रिय समुदायप्रति कृतज्ञता व्यक्त गर्नु भएको छ। संयुक्त अरब इमिरेट्सले आयोजना गरेको शासन प्रणाली सम्बन्धी विश्व सम्मेलनलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति एर्दोगानले कठिन परिस्थितिमा विश्व समुदायले प्रकट गरेको ऐक्यबद्धता, उपलब्ध गराएको सहयोग आफ्नो देशले कहिल्यै नभुल्ने बताउनुभयो। अब आर्थिक समाचार। लघुवित्त वित्तीय संस्थाहरूले ग्राहकबाट लिएको अतिरिक्त शुल्क 1 अर्ब 60 करोड़ रुपियाँ 1 हप्ताभित्र सम्बन्धित ग्राहकलाई फिर्ता दिन सहमति जनाएका छन्। अर्थ मन्त्रालयमा भएको बैठकमा लघुवित्तहरूले वार्षिक 1.5% भन्दा बढी सेवा शुल्क नलिने सहमति पनि जनाएका छन्। त्यसै गरी एउटा ग्राहकले एउटा भन्दा बढी लघुवित्त संस्थाबाट ऋण लिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयनको व्यवस्था मिलाउने सहमति समेत बैठकको क्रममा भएको छ। बैठकमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले लघुवित्त संस्थाहरूले अर्थतन्त्र, रोजगारी, कर, वित्तीय साक्षरता र सामाजिक क्षेत्रमा गरेको योगदान तथा त्यस क्षेत्रमा देखा परेका समस्या समाधान गर्न अध्ययन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिनुभयो। नेपालले आप्रवासी नेपालीहरूको सुरक्षा र संरक्षणका लागि सम्बन्धित देशका सरकारहरूले विशेष ध्यान दिनुपर्नेमा जोड़ दिएको छ। दुबईमा भएको सरकार प्रमुखहरूको वर्ल्ड गभर्नमेन्ट समिटमा नेपालका तर्फबाट सम्बोधन गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्यालले नेपाली श्रमिकहरूले विभिन्न बहानामा समस्या भोगिरहेकोले उनीहरूको सुरक्षा र संरक्षणमा सम्बन्धित देशका प्रमुखहरूले ध्यान दिनु आवश्यक भएको बताउनुभयो। 4 दिनसम्म सञ्चालन भएको सम्मेलनमा नेपालको नेतृत्व गर्नुभएका श्रम सचिव अर्यालले मध्य एसियाली देशहरूमा केन्द्रित रहेर श्रम बजारको अवस्था तथा श्रमिकका हक हितका सम्बन्धमा समूहगत रूपमा भएको छलफल कार्यक्रममा दिगो विकास, सेवा प्रवाहमा नवीनतम प्रयोग, श्रम बजार, नयाँ प्रविधि, जलवायु परिवर्तन लगायत विषयमा नेपालको धारणा राख्नु भएको थियो। कार्यक्रममा सचिव अर्यालले नेपाली श्रमिकका समस्या र समाधानका लागि यूएईका मानव संसाधन मन्त्री डाक्टर अब्दुल रहमान अल अबर र कतार सरकारका मानव संसाधन मन्त्री र सचिव तथा आईएलओका महानिर्देशक गिलबर्ट होङबोसँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको श्रम मन्त्रालयले जनाएको छ। यही फेब्रुअरी 12 देखि 15 सम्म सञ्चालन भएको बसो समिटमा 90 भन्दा बढी देशका सहभागिता रहेको थियो। तनहुँको बन्दीपुर गाउँपालिका 6 सरङ घाटमा 3311 केबी क्षमताको सबस्टेशन निर्माणपछि 3 पालिकामा विद्युत आपूर्ति सहज भएको छ। सबस्टेशन सञ्चालनमा आएसँगै जिल्लाको आँबुखैरेनी, बन्दीपुर, देवघाट गाउँपालिका क्षेत्रमा विद्युत आपूर्ति सहज भएको छ। लामो लाइन भएका कारण पूर्ण क्षमताको विद्युत प्रवाह नहुँदा समस्या भोग्नु परेको तनहुँ वितरण केन्द्रका प्रमुख मेखराज जोशीले जानकारी दिनुभयो। काठमाडौँको भिरकोटी मण्डपमा बुधबारदेखि 8औं वृहत राष्ट्रिय छाला जुत्ता तथा वस्तु प्रदर्शनी 2079 शुरू भएको छ। नेपाल छाला जुत्ता उत्पादक संघले आयोजना गरेको प्रदर्शनीको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा मन्त्री चौधरीले नेपालले निर्यात गर्न सक्ने सम्भावना बोकेको जुत्ता चप्पल उद्योगलाई आधुनिक प्रविधिको प्रयोगबाट थप व्यावसायिक बनाउँदै लैजानुपर्ने बताउनुभयो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। ओपनर जड मुन्सिरको शानदार शतकमा आईसीसी विश्वकप क्रिकेट लीग 2 को त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा स्कटल्याण्डले नाभिवियालाई पराजित गरेको छ। ट्यू क्रिकेट मैदानमा बुधबार मुन्सीको शतकसँगै स्कटल्याण्डले नाभिवियालाई 10 विकेटले पराजित गरेको हो। सिरिजमा नाभिवियाको यो लगातार दोस्रो हार हो।
मंगलबार नामिबिया नेपालसँग पराजित भएको थियो। नामिबियाले दिएको 154 रनको लक्ष्य स्कल्याण्डले 22.1 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। स्कल्याण्डको जितमा मुन्सेले 61 बलमा 12 चौका र 7 छक्काको सहयोगमा अभिजित 103 रनको शतकीय इनिङ खेले। त्यस्तै केले कोडसले 72 बलमा 7 चौका सहयोगमा अभिजित 46 रन बनाए। नामिबियाका लागि कुनै खेलाडीले विकेट लिन सकेनन्। त्यसअघि पहिले ब्याटिङ गरेको नामिबियाले 39.2 ओभरमा अल आउट भएर 153 रन बनाएको थियो। नामिबियाका लागि रोयान्डेरी लोरेन्स 54 रनमा आउट हुँदा बेर्नार्ड स्कोडिजले 30 रन बनाए। जान ग्रिन 25 रन बनाउँदा फ्रिङ्किङ फ्रान्सले 11 रन बनाए। नेपाल विरुद्ध मंगलबार भएको खेलमा शतक प्रहार गरेका माइकल फान लिङलेङ 14 बलमा 4 रन मात्र बनाए। उनी साफिन शरीफको बलमा बोल्ड आउट भए। मिचेल लेक्सले 4 तथा सफियान शरीफ र मार्क वाटनले समान 3-3 विकेट लिए। यस जितसँगै स्कल्याण्डले 7 टोली सहभागी विश्व लीग 2 को उपाधि जितेको छ। स्कल्याण्डले 33 खेलमा 48 अङ्क जोडेर शीर्ष स्थान हासिल गरेको हो। अन्य टोलीले बाँकी सबै खेल जिते पनि स्कल्याण्ड भन्दा अगाडि पुग्ने छैन। नामिबिया भने 32 खेलमा 37 अङ्कका साथ अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। स्कल्याण्डले आगामी जुनमा जिम्बाब्वेमा हुने आईसीसी एकदिवसीय विश्वकप छनौटमा स्थान बनाइसकेको छ। मंगलबार सुरु त्रिकोणात्मक सिरिज फागुन 9 गतेसम्म सञ्चालन हुनेछ। यस सिरिजमा सहभागी 3वटै टिमले एक अर्का विरुद्ध समान 2-2 खेल खेल्नेछन्। सिरिज अन्तर्गत नेपालले दोस्रो खेलमा स्कल्याण्डसँग फागुन 5 मा खेल्नेछ। त्यस्तै नेपालले फागुन 6 मा नामिबियासँग दोस्रो खेल खेल्दा स्कल्याण्डसँग फागुन 9 मा खेल्नेछ। 14औं संस्करणको पुरुष साफ च्याम्पियनशिप फुटबल प्रतियोगिता भारतमा आयोजना हुने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफको बसेको कार्यकारी समितिको बैठकले साफ च्याम्पियनशिप 2023 भारतमा गर्ने निर्णय गरेको हो। साफले मार्च 10 सम्ममा आयोजना हुने स्थान तय हुने जनाएको छ। अब मौसम आज प्रदेश 1 का पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली हुने र बाँकी भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 22.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 77%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:41 भयो भने सूर्यास्त भरे साँझ 5:55 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। काठमाडौँ बालाजुक क्षेत्रमा भएको घटनाको छानबिन गरी लुटपाटमा संलग्नलाई कार्यवाही गर्न सुरक्षा निकायका प्रमुखहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। लुटपाट र तोडफोडमा संलग्न 6 जना प्रहरीद्वारा सार्वजनिक। आयुर्वेद योग जस्ता स्वास्थ्य पद्धतिको थप खोज र अनुसन्धान आवश्यक रहेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड़। लघुवित्त संस्थाहरूले ग्राहकबाट लिएको 1 अर्ब 60 करोड़ अतिरिक्त सेवा शुल्क 1 हप्ताभित्र सम्बन्धित ग्राहकलाई फिर्ता गर्ने सहमति। महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। 20 लाख भक्तजनले प्रत्यक्ष दर्शन गर्ने कोषको अनुमान। र ताजिकिस्तानमा हिम पहिरोमा परि 10 जनाको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।